नमस्कार साथीहरु, तपाई यदि शेयर मार्केटमा हुनुहुन्छ र शेयर मार्केटमा भर्खरै प्रवेश गर्नु भएको छ, नयाँ नै हुनुहुन्छ भने तपाईले एउटा जान्नुपर्ने एउटा कुरा के हो भने एउटा टेक्निकल एनालिसिस चार्टमा चाहिँ हेरेर टेक्निकल एनालिसिस हेर्ने चाहिँ त्यो जान्नुपर्ने कुरा मध्येमा पर्दछ। थोरै र बेसिक कुराहरु मात्रै पनि जान्नु भयो यसको भने चाहिँ त्यसले चाहिँ तपाईलाई मार्केटको कम्तिमा पनि मुभमेन्ट अथवा ट्रेन्ड मार्केट कतातर्फ चाहिँ जान खोज्दैछ भन्ने कुरा चाहिँ पत्ता लगाउन सहज हुन्छ र तपाईले शेयर मार्केटबाट चाहिँ फाइदा लिनको लागि यो सहयोगी हुन सक्छ। टेक्निकल एनालिसिस त्यसको पनि कुनै इन्डिकेटरहरु मार्फत चाहिँ मार्केटको चाहिँ ट्रेन्ड चाहिँ कतातिर गइरहेको छ त्यो इन्डिकेटरहरुले इन्डिकेट कसरी गर्छ त्यो कुरा चाहिँ जान्नुपर्ने हुनाले टेक्निकल एनालिसिस शेयर बजारमा चाहिँ भर्खरै प्रवेश गर्नु भएको छ, नयाँ हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईलाई काम लाग्छ र तपाई यदि पुरानो हुनुहुन्छ तपाईले चाहिँ इन्डिकेटरहरुको प्रयोग गरिरहनु भएको छ भने यो भिडियो तपाईले स्किप गर्न सक्नुहुन्छ। मुख्य र महत्त्वपूर्ण 5 वटा इन्डिकेटरहरुलाई चाहिँ मैले यसमा समावेश गरेको छु जुन चाहिँ तपाई हामीलाई चाहिँ मार्केटको कम्तिमा पनि ट्रेन्ड चाहिँ अलिकति हेर्नको लागि चाहिँ एकदमै उपयोगी हुन्छ। ती इन्डिकेटरहरु मध्येमा चाहिँ पहिलो इन्डिकेटर हो MACD, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। यो MACD इन्डिकेटरले पनि एउटा मार्केटको चाहिँ ट्रेन्ड चाहिँ कतातिर जाँदैछ त्यो ट्रेन्ड हेर्नको लागि यो उपयोगी इन्डिकेटर हो। यो एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। नर्मली टेक्निकल एनालिसिस गर्दाखेरि नर्मली सबैजसोले यो हेर्ने गर्दछन्। दोस्रो नम्बरमा आउँछ बोलिन्जर ब्यान्ड, बोलिङ्गर ब्यान्ड पनि भन्ने गरिन्छ अथवा बोलिन्जर ब्यान्ड, त्यो एउटै कुरा हो। बोलिङ्गर ब्यान्ड पनि यो एकदमै महत्त्वपूर्ण काम लाग्ने इन्डिकेटरमा चाहिँ पर्छ। यो बोलिङ्गर ब्यान्डमा चाहिँ तीनवटा ब्यान्डहरु हुन्छ, एउटा अप्पर ब्यान्ड, एउटा लोअर ब्यान्ड र एउटा मिडल ब्यान्ड हुन्छ। यो तीनवटा ब्यान्डको चाहिँ बीचमा चाहिँ कसरी बजारको चाहिँ प्राइस चाहिँ मुभमेन्ट चलिरहेको छ त्यसको आधारमा चाहिँ हामीले मार्केट ट्रेन्ड पत्ता लगाएर एउटा ट्रेडिङ स्ट्र्याटेजी बनाउन सकिने हुनाले यो पनि एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। तेस्रो छ सुपर ट्रेन्ड इन्डिकेटर। यो यस्तो चाहिँ देखिन्छ। यो सुपर ट्रेन्ड इन्डिकेटरले पनि मार्केटको चाहिँ मुभमेन्टलाई चाहिँ अलिकति इन्डिकेट गर्न चाहिँ सजिलो गर्छ, तर यसको चाहिँ अलिकति मुभमेन्ट चाहिँ अलि स्लोली आउँछ, तर कन्फर्मका साथ चाहिँ कन्फर्मेसन भइसकेपछि मात्रै आउँछ। त्यसैले गर्दा अलिकति मुभमेन्ट भने स्लो हुन्छ। यो पनि एउटा उपयुक्त इन्डिकेटर हो। टेक्निकल एनालिसिसमा प्रयोग हुने अर्को महत्त्वपूर्ण इन्डिकेटर हो RSI, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI। यसले पनि यो मार्केटको चाहिँ स्ट्रेन्थ चाहिँ कतातिर छ भनेर मुभमेन्ट चाहिँ देखाउँछ। सामान्यतया मार्केटमा खरिदको लाइनमा चाहिँ ट्रेन्डमा गइरहेछ बढी अथवा बिक्रीको ट्रेन्डमा चाहिँ बढी गइरहेछ, यो कुरा हेर्नको लागि RSI लाई प्रयोग गरिन्छ। टेक्निकल एनालिसिसको लागि प्रयोग गरिने यो पनि एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। अर्को महत्त्वपूर्ण इन्डिकेटर हो मुभिङ एभरेज। बजारलाई लाइभली चाहिँ मुभिङ हुँदै गर्दाको अवस्थामा हरेक टाइम फ्रेमको चाहिँ मुभमेन्टलाई चाहिँ यसले चाहिँ एभरेजिङ गर्दै मार्केटको ट्रेन्डलाई चाहिँ यसले इन्डिकेट गर्ने हुनाले यो पनि टेक्निकल एनालिसिसमा प्रयोग गरिने एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। यसले पनि मार्केटको मुभमेन्ट चाहिँ कता छ पत्ता लगाउन सकिन्छ। यी इन्डिकेटरहरुको साथसाथै अर्को एउटा इन्डिकेटर पनि प्रयोग गर्ने गरिन्छ, स्टोकास्टिक र स्टोकास्टिक RSI। यी दुईवटा इन्डिकेटर लगभग उस्तै खालका हुन्, थोरै मात्रै फरक छन्, तर एकै खालको इन्डिकेसन लगभग देख्न सकिन्छ। यसले पनि मार्केटको चाहिँ ट्रेन्ड कतातर्फ छ त्यो कुरालाई चाहिँ इन्डिकेट गर्छ। यी सबै इन्डिकेटरहरुको चाहिँ प्रयोग चाहिँ कसरी गर्ने अनि ती इन्डिकेटरहरुले के इन्डिकेट गर्दाखेरि बाइङ पोजिसन अथवा के इन्डिकेट गर्दाखेरि सेलिङ पोजिसन गर्ने यो कुरा विस्तृतमा चाहिँ फेरि पनि अन्य भिडियोहरु लिएर आउने छु, प्रतीक्षा गर्नुहोला। र फाइनली तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जुनसुकै इन्डिकेटर प्रयोग गरे तापनि यो इन्डिकेटरले चाहिँ भन्ने भनेको इन्डिकेट मात्रै गर्ने हो, अनुमान मात्रै तपाईलाई लगाउने हो, यो तर्फ चाहिँ जान खोज्दैछ है भनेर इन्डिकेट हो। तर यो कुनै पनि इन्डिकेटरले यही हुन्छ भनेर कन्फर्मेसन भने दिएको हुँदैन, कन्फर्म गरेको हुँदैन। त्यसैले इन्डिकेटरलाई एउटा सापेक्षिक टुलको रूपमा चाहिँ प्रयोग गर्न उपयुक्त हुन्छ र यो इन्डिकेटरले इन्डिकेट गरेको थियो त्यसैले यही नै हुन्छ भन्ने चाहिँ शेयर बजारमा हुँदैन।